हजुरलाई धेरै धेरै स्वागत छ नेपाल चित्र .com मा हजुर लोकल कुखुरा चाहिँ कति छन् अहिले तपाईको टोटल हामीले गरेको चाहिँ 1500 1500 मा हाम्रो लगभग 100-150 त हाम्रो मरेरै गयो हैन त्यसमा के मिस्टेक भयो त दाइ अब अलिकति चाहिँ भ्याक्सिनेसन को कुराहरु पनि आउँछ है भ्याक्सिन चाहिँ हामीले टाइमली जुन युज गर्नुपर्ने सही टाइम थियो त्यो टाइम मा नै गरिएन भएन छ भन्नु न किनभने मेरो प्राविधिकहरुसँग त्यतिखेर त्यो सबै आइसकेको थिएन हामीले चाहिँ जुन उनीहरूलाई जाहिरमा नियुक्ति गरिसकेको थिएनौँ अनि हामी चाहिँ अरूले उत्पादन गरेको उत्पादकहरूलाई चाहिँ सोधेर हाम्रो आफूले जानेको बुकहरूलाई हेरेर हामी गरिरहेको थियौँ तर त्योभन्दा पछाडि एउटा त्यो भयो भने दोस्रो चाहिँ यसको मृत्यु दर चाहिँ केही त्यति थोरै पर्सेन्ट चाहिँ हुँदै रहेछ क्या उनीहरूको भनाइअनुसार चाहिँ हाम्रो प्राविधिकको भनाइअनुसार चाहिँ 1500 कुखुरामा 100-150 मन नथ्यो त्यो त्यस्तो ठुलो कुरा होइन बच्चा उत्पादन गर्नु र त्यो बच्चालाई ठुलो बनाउनु बहुत गाह्रो छ भन्ने एक दोस्रो चाहिँ कुखुरामा पनि मान्छे जस्तै केही गुणहरू छ क्या एकदमै फराक कुखुरा छ त्यसले अर्कोलाई ठुँगेर होइन पुछार त एउटा रहेन त्यो फरा हो त होइन आफै पनि फरा छ फेरि तपाईँ त्यहाँ बस्नुभयो भने सबै कुरा हेर्नु भने हाँसिरहेछ क्या त्यहाँ होइन मान्छेभन्दा नि केही फराहरू छ भने अहिले हामीसँग सबै बिक्री भएको र मृत्युलाई कटाउँदाखेरि लगभग अहिले 900 चाहिँ बेच्न लायकको छ भने 1000 मोर चाहिँ हाम्रो चल्दाखेरि अर्को खोरबाट उत्पादन भइरहेछ आइरहेको छ कुखुरामा पनि लोकल कुखुराको भालेका पारखी धेरै हुन्छन् दाइ होइन कसरी लान्छन् यतातिर तपाईँहरूको कुखुरा कसरी बिक्री भइरहेको छ यो चाहिँ कस्तो छ भने जुन गाउँमा गाउँले हिसाबले भन्ने हो भने चाहिँ किलो भन्दा नि एउटा कुखुरा भन्छ नि गोटा एउटा गोटाको कुखुरा चाहिँ 2500-2000 भन्ने हुन्छ हामीले चाहिँ अहिले त्यो कुखुरालाई एउटा कुखुरा भनेर चाहिँ प्रति केजीको दरले हामी कुखुरा दिन्छौँ अहिले तपाईँको 650 रुपियाँ होइन अब त्यो चाहिँ होलसेलरहरूलाई हो 700 रुपियाँ चाहिँ तपाईँको सिङ्गल एउटा लिन आउनेलाई जोखेरै दिने जोखेर त्यसरी हामीले दिएको छौँ जस्तो 1.5 किलो भयो भने त्यसो गर्दा उसको त 1050 हो होइन अहिलेको यो साइज कतिको होला अहिले भालेहरू यिनीहरू अहिले 1.5 किलोदेखि 2 किलो भर्खर यो चाहिँ तपाईँको लगभग 4 महिना 4.5 महिनाको बिचमा हामीले हेर्दाखेरि चाहिँ यो 1.5-2 किलोभन्दा छैन र यसको प्रोग्रेस राम्रै हो फेरि हाम्रो हिसाबले भन्दा किनभने हाम्रो घरमा मेरो आमाले पालेको कुखुरा 6 महिना खानुहुन्छ हामी त 4 महिना 2 किलो बनाएर बेचिरहेछौँ राम्रै हो नि होइन राम्रो छ अनि कुखुरा खुल्लै हो चर्छन् कुखुरा पुरै हो मैले कुनै फर्ममा जाँदाखेरि चाहिँ खुट्टा देखाउने खुट्टामा एन्टिसेप्टिभहरू कुनै दिने अनि हामी छिर्नु पर्थ्यो होइन हामीले तपाईँहरूलाई त्यहाँ ओपन किन छोडेको भन्दा मेरो कुखुरा चाहिँ सबै बाहिर चरेर खाइरहेछ भने कति रोक्ने भित्र चाहिँ किन कुखुरालाई रोके होइन भने मान्छेलाई कति रोक्ने किन रोक्ने होइन त्यसले गर्दाखेरि हाम्रो कुखुरा फेरि यो बायो सुरक्षाको कुरा पनि हुन्छ भन्छन् नि कुखुरा पाल्ने किसानहरू हजुर यो त हुन्छ अब यो गाह्रो पनि छ होइन त्यो पाटोमा जस्तै एउटामा कुनै फ्लूवाला आयो भने चाहिँ होइन त्यो चाहिँ फेरि सबै नै मर्न सक्ने क्या केही नै जिरोमा हुनसक्ने पनि छ त्यसले गर्दा चनाको चाहिँ हुनु पऱ्यो हुनुपर्छ यिनीहरूलाई दाना नि खुवाउनुहुन्छ लोकल हामी दानामा मिक्स दाना दिन्छौँ एक टाइम चाहिँ हामी हाम्रो यहाँकै दानाहरू दिन्छौँ बाँकी दाना चाहिँ सबै हामी उतैबाट चलाउने दाना नै ल्याउँछौँ र उतैबाट ल्याएर खुवाएको छौँ यो चाहिँ ब्रोइलर कुखुराको तुलनामा लोकल कुखुरामा चाहिँ रोगसँग लड्न सक्ने रोग प्रतिरोधात्मक क्षमता बढी हुन्छ भनिन्छ धेरै गुणा झन्डै यो त तपाईँको अब 100% त भन्न मिल्दैन 50% चाहिँ रोग त लागिहाल्छ स्योर हो त चाहिँ उसँग रोगसँग लड्ने क्षमता बढी छ ब्रोइलरलाई त बाहिर निकालेर छोडिदिने बित्तिकै त्यो मात्रै होइन कि खोरबाट कुदेर उत्या पर गएर प्यारलाको लड्यो भने तिमी मर त आफै लडेर आफै मर्छ चट्याङ पर्दा नि कुखुरा मर्छ मर्छ ब्रोइलर चाहिँ त्यही भएर हामीले तपाईँको त्यो सधैँ म्युजिक सिस्टम जो उसलाई जतिखेर पनि जन्मेदेखि मरुन्जेलसम्म उसलाई गीतै मात्रै सुनाइरहन्छ गीतै मात्रै सुनाइरहन्छ उसलाई बानी परिराखोस् आवाज सुनिराखोस् भनेर होइन कुखुरा हेर्नको लागि पनि छुट्टै मान्छे भर्ना गरिदिनु एकदमै छुट्टै हामीसँग दुईजना भाइहरू छ होइन प्राविधिकको सल्लाहअनुसार उसले चाहिँ तपाईँको डोजहरू मिलाएर त्यसको सरसफाइ त्यसको पनि भाँडाहरू हुन्छ पानीको भाँडा हुन्छ अर्को हुन्छ कुखुरा खोरको कुरा हुन्छ मान्छेले खोर गनाउँछ
फोहोर हुन्छ कुखुरा रेसौडो छेउमा किन भन्ने हुन्छ तपाईँहरू आउनुभयो सायद त्यही भित्र छिर्दा अलिअलि गनायो होला नभए बाहिर त गनाउँदैन त्यसको भयो के भने राम्रो पक्ष चाहिँ हामी त्यो सुली भएको भुस चाहिँ विदिन 15 दिन 15 डेजमा चाहिँ हामी त्यसलाई फेरि चेन्ज गर्छौँ जसको कारणले कुखुरा पनि हेल्दी हो तपाईँले जति काम गर्नुभएको छ प्राविधिकको सल्लाह लिएरै गर्नुभएको छ एकदमै अब तपाईँको त ठुलो प्रोजेक्ट छ प्राविधिकहरू चाहियो भने लगानी पनि धेरै गर्नुभएको छ तर सामान्य किसानहरू थोरै लगानीमा जस्तै कुखुरा पाल्ने किसानहरूले चाहिँ अब प्राविधिकसम्म उनीहरूको पहुँच पनि नपुग्ला र जानकारी पनि नहोला तर तपाईँ र म बिच यो कुराकानी गरेको भिडियो हेरिसकेपछि पनि केही जानकारी पाउन् भनेर नि कुखुरा लोकल कुखुरा पाल्दै गर्दाखेरि विशेष ध्यान दिनुपर्ने चाहिँ के केमा रहेछ लोकल कुखुरामा ब्रोइलरमा जति तनाव छ लोकलमा त कुनै तनावै छैन कुनै तनावै छैन यसलाई तपाईँको के हो भने सीमित जति क्षेत्रफल छ जस्तै हाम्रो मान्छे जस्तै हुँदो रहेछ भन्छ अझै अझै प्राविधिकले त नै मान्दैन र मेरो हिसाबले भन्यो भने चाहिँ जस्तै हाम्रो अस्पतालवालाले भन्छ नि एक बेड बराबर 3 कार चाहिँ तल घुम्ने आँगन खाली छोड्नुपर्छ है भन्छ त्यस्तै एउटा कुखुरालाई अब त्यसको एक्ज्याक्टली यति फुटै नभने पनि सीमित एउटा एरिया बाहिर खुल्ला गरेर बेर्नै पर्छ कम्पाउन्ड चाहिँ त्यो धेरै टाढा टाढा पनि जान्दैन हुँदैन होइन तर उसलाई चर्नलाई पर्याप्त ठाउँ क्षेत्रफलमा हामीले चाहिँ बेर्यौँ भने जस्तै हामीसँग 1000 कुखुरा छ हामीले लगभग 7 रोपनी जग्गा छोडिदिएको छौँ उसलाई होइन कुखुराको लागि मात्र कुखुराको लागि त्यो भइसकेपछि त तपाईँले त्यहाँ एउटा झार पनि बाँकी छैन नि छैन छैन होइन बिचमा कागतीको रुख छ कागती जस्ता तस्तै छ तर भुइँमा एउटा पात छैन ढुङ्गा पनि खाएको छ मसिनो त्यही छैन भन्दा तर किसानले आफ्नो खेतीमा लाउँदा हाम्रो चाहिँ प्रविधि कस्तो छ भने फोहोर एकदमै कन्जस्टेड थियो फोहोर बनाइदियो अनि त्यो चाहिँ जबरजस्ती थुनिदियो कि बाहिर होइन भन्ने बेला लोकल लोकल त्यसले गर्दाखेरि उसलाई चाहिँ फ्रिडम हामीले चर्नलाई ठाउँ बनाइदिनु पऱ्यो पहिला अनि वरिपरि भेटिदिने ढोका उसको लागि खुल्ला हुनु पऱ्यो उसलाई मन लागेको बेला खोरमा बस्छ बाहिर जानु पऱ्यो अनि मन लागेको बेला बाहिर गएर चरोस् बाहिर चरोस् त्यो भइसक्यो त्यसलाई चाहिँ लोकल यदि कोठाभित्रै थुनेर पाल्ने हो भने त लोकल होइन त ब्रोइलर ब्रोइलर पनि होइन कुन चाहिँले अस्ति मलाई भन्थ्यो कोइलर अरे कि कोइलर अनि मैले भने कोइलर के भनेर मेरो प्राविधिकलाई सोधेको कोइलर त कहीँ पनि छैन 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 होइन कसले बनाएको रहेछ भन्दा ब्रोइलर पनि होइन लोकल पनि होइन के हो त्यो भन्दा कोइलर भन्थ्यो कोइलर बनाउँछ त्यो उत्पादन हुने हो कि लोकलकै चल्ला पनि लगेर थुनेर त्यो ब्रोइलरको दाना खुवाएर पाल्यो अब हिन्डुल गर्न उड्न दिएन भने त त्यसलाई ब्रोइलर किन मान्ने र होइन ब्रोइलर पनि भन्नलाई गाह्रो छ लोकल हामीसँग छ यहाँ कुनै कुनै किसानले उत्पादन गरेको छ एकदमै गाह्रो बेच्नलाई पनि गाह्रो भइरहेको छ ब्रोइलर 5 किलोको हुन्छ ऊ 4 महिनामा ऊ पनि 3 किलोको भइदिन्छ कि कुखुरा बढ्छ ठुलो हुन्छ अब खाँदामा लोकल जतिको स्वादिष्ट पनि हुँदैन अनि ब्रोइलर जस्तो ऊ पनि हुन्न त्यसको पनि डिफ्रेन्स त्यसको पनि महत्त्व बुझ्दा त राम्रै होला डिफ्रेन्स छ नि त दुइटैभन्दा डिफ्रेन्स टाइपको अब प्रक्रिया पुऱ्याएर मापदण्ड पुऱ्याएर दाना मजाले दिएर फ्री रूपमा उसलाई स्वतन्त्र रूपमा पाल्दाखेरि नि चल्ला कति महिनामा चाहिँ बेचेर किसानले पैसा हात पार्न सक्दो रहेछ नि तपाईँको भन्न चाहिँ 5 मन्थ एराउन्ड लोकललाई होइन तर राम्रो चेकर गर्न थाल्यो जुन त्यसलाई उसलाई खाना होइन औषधि टाइमली भ्याक्सिनहरू प्रयोग गऱ्यौँ भने चाहिँ मेबी 4 मन्थ हाफदेखि त बेच्न सुरु गरिन्छ त्यस पछाडि 6 मन्थसम्ममा 6 मन्थदेखि खाने भन्छ तर 6 मन्थमा चाहिँ झन्डै झन्डै बेचेर सकिन्छ किनभने त्यहाँ त ठुलो ठुलो बेच्दै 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 गइन्छ नि त एकैचोटि सबै त बेचिन्न त्यसरी गर्ने हो भने झन्डै 6 मन्थमा बेच्न सुरु भन्छ 6 मन्थमा चाहिँ सकिन्छ चाहिँ अब बङ्गुर भर्खर हाल्नु भएको छ लोकल कुखुरा हुर्किसकेका छन् लगभग तपाईँको यो प्रोजेक्टलाई चालु गर्नको लागि अब नास्ता पानी यताउता अहिले काम गरिरहेका मान्छेहरूलाई तलब खुवाउनको लागि पुगेछ कुखुराले अहिले यो फेजमा त पुग्दैन सर है पुग्दैन किनभने जब सुँगुरले बच्चा पाउँदैन तबसम्म अरू कसले धान्दैन कुखुराले धान्दैन धान्दैन कुखुराले चाहिँ तपाईँको कस्तो हुन्छ भने होइन यही दुईजनालाई त धान्छ हेरेछ त्यसलाई चाहिँ धान्छ तिनीहरूलाई त धान्छ
होइन तर त्यसलाई मात्रै धान्नु त बिजनेस भएन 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 होइन अब हामीले त्यसको लागि के गर्ने भने अहिलेको पिरियडमा चाहिँ किन धान्छ भन्दा हामीसँग कुखुरा बढी छ तर अझै हामीले धेरै नाफा खानुलाई चाहिँ अहिले हामीसँग 1,000 मोर चाहिँ चल्ला हाल्नुपर्छ अझै होइन त्यो भइसक्ने बित्तिकै मात्रै के भयो भन्दा उत्पादन बढी भयो होइन अनि त्यसलाई बिक्री अब बजारलाई चाहिँ आफूले व्यवस्थापन गर्न सक्यो भने प्रफिट चाहिँ त्यहाँबाट हुन्छ थोरैबाट चाहिँ धेरै कर्मचारी पाल्न सकिँदैन अब यो दुवैजनालाई मात्रै हेर्ने हो भने त इजिली पालिहाल्छ त्यसमा कुनै प्रब्लमै छैन हस् हजुरलाई धेरै धेरै धन्यवाद छ बङ्गुर पालनदेखि लिएर कुखुरा पालनसम्मका विषयमा गफ गरिदिनु भयो नमस्कार अब बिचमा तपाईँहरूले पनि आइदिनु भयो अर्कोचोटि आउँदा म पर्सि जाँदैछु म तपाईँहरूसँग काहीँ त्यस्तो कृषक छ भने म सहयोग लिन्छु किनभने म मौरी विशेष गरेर यहाँनिर चाहिँ दुःखै नगरी मौरीबाट चाहिँ मह बेचेर पाल्ने हो कि यो चाहिँ सबै कर्मचारी पाल्नु परेछ भन्ने हिसाबले मैले चाहिँ 50 घर मौरी ल्याउँदैछु ल्याउन खोज्छु हाम्रै फर्ममा त्यसको लक्ष्य पनि त्यही हो बजारमा जाने हाम्रोमा आउने गेस्टले मौरी चाहिँ त्यहीँ गएर घरमा गएर चट्टक काटेर उसले आधा किलो भन्छ कि हनी हन्टिङ गर्न फलानु ठाउँमा जाने भनेर भन्नुहोस् न होइन त्यो खालको तयार गर्नको लागि हामी जाँदैछौँ पर्सितिर लिनलाई त्यो चाहिँ तपाईँहरू अब किसानकै घर घरमा पुगेकोले सम्पर्कमा छ भने म तपाईँहरूसँग त्यसको बारेमा सल्लाह गरौँला हस् धन्यवाद हस् दर्शकवृन्द अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर लाइक पनि गर्न सक्नुहुनेछ साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमा आउने नै छ